आज हामी अर्को महत्त्वपूर्ण विषयमा सिक्नेछौँ। यो पाठ र आजको विषय यहूदा इस्करियोतसँग सम्बन्धित छ। कम्तीमा पनि 4वटा पाठ म यो विषयमा रहेर सिकाउनेछु। इसाईहरूको बीचमा, विश्वासीहरूको बीचमा पनि धेरैजनाले यस्तो सोच्ने गर्दछन् कि यहूदा इस्करियोतसँग येशू प्रभुले जायज कुरा अथवा न्यायिक कुरा गर्नु भएन। किन भन्दा यहूदा इस्करियोतलाई येशू ख्रीष्टको मृत्युको लागि अथवा येशू ख्रीष्टलाई पक्राइदिनको लागि त्यो भूमिकामा प्रभु येशूले त्यसलाई चुन्नुभयो भनिकन। अनि अन्तिममा त्यो यहूदा इस्करियोत आफैलाई आत्महत्या गरेको हामी पाउँदछौँ। अनि यो कुरा हेर्दै गर्दा विश्वासीहरूले यो भन्ने गर्दछन् यो चाहिँ न्यायिक कुरा भएन। अनि यसो प्रश्न गर्दछन् कि हाम्रो इसाई परमेश्वर जो चाहिँ प्रेमिलो परमेश्वर हुनुहुन्छ त कसरी उहाँले यस्तो खालको कुरा, यो नमिल्ने कुरा, अन्यायिक कुरा, अन्यायको कुरा गर्न सक्नुहुन्छ भनिकन मानिसहरूको भित्र हृदयमा उठेको प्रश्न हो। विश्वासीहरूको हृदयमा पनि यो प्रश्न उठेको छ। विशेष गरिकन ती व्यक्तिहरू जो चाहिँ मानवीय दिमाग अथवा बुद्धिमा चल्दछन् र उदारवादी क्रिस्चियनहरू हुन्। ती उदारवादी इसाईहरूले यो प्रश्नलाई उठाउने गर्दछन्। अनि यी उदारवादी इसाईहरूले बाइबललाई उनीहरूको आफ्नै मानवीय सोचाइमा बाइबललाई बुझ्ने र व्याख्या गर्ने गर्दछन्। उनीहरूको आफ्नो तर्कअनुसार उनीहरूले बाइबललाई व्याख्या गर्दछन् र उनीहरूले यो प्रश्न उठाउँदछन्। त त्यसो प्रश्नमा, त्यसरी मानिसहरूको बीचमा उठ्दै गरेको प्रश्नमा यो विषयमा हामी अगुवाहरूले, तपाईँ पास्टरहरूले कसरी जवाफ दिनुहुन्छ? त्यो चाहिँ महत्त्वको कुरा हो। यसकारण हामी पवित्र आत्माको सहायतामा, पवित्र आत्माको सहभागितामा यो महत्त्वपूर्ण विषयलाई हामी हेर्नेछौँ। यहूदा इस्करियोतको विषयमा रहिकन हामी यहाँ हेर्नेछौँ। यहूदा इस्करियोतको आचरणलाई हामी यहाँ हेर्नेछौँ कि परमेश्वरको पूर्व योजना अनुसार यो थियो या कसो थियो, त्यो कुरा हामी हेर्नेछौँ। हामी एक एक गरिकन बिस्तारै बिस्तारै यसलाई सिक्दै जानेछौँ। यो महत्त्वपूर्ण विषयमा हामी यसरी बिस्तारै बिस्तारै सिक्दै जानेछौँ। पाठ नम्बर 9 हामीले यहाँनिर एउटा प्रश्नलाई उठाएका छौँ कि प्रश्न यस्तो छ, किन प्रभु येशूले यहूदा इस्करियोतलाई एउटा दुष्ट भनिकन भन्नुभयो? यूहन्नाको पुस्तक 6 अध्यायको 70 र 71 पदमा हामीलाई एकदमै स्पष्टसँग केही कुरा बताउँदछ। अनि यो चाहिँ महत्त्वपूर्ण, अति नै गहिरो अनि गम्भीर बाइबलीय पद हो। योलाई चाहिँ पछि तपाईँहरूले पढ्नुहोस्। यो खण्डमा अथवा यूहन्ना 6 अध्याय चाहिँ यूहन्ना 6 अध्याय चाहिँ येशू ख्रीष्टको सार्वजनिक सेवाको बीचौं बीच भागको अवस्था र घटना हो। प्रभु येशूले 3 वर्षको जस्तो सार्वजनिक सेवा गर्नुभयो। त्यो सार्वजनिक सेवाको मध्यभागको घटना यो यूहन्नाको 6 अध्याय हो। त्यो आफ्नो सेवाको बीचौबीच भागमा प्रभु येशूले आफ्ना चेलाहरूलाई भन्नुभएको कुरा हो। यो चाहिँ येशू प्रभुले अति नै चाखलाग्दो कुरा यहाँनिर आफ्ना 12 चेलाहरूको बीचमा भन्नुभयो। प्रभु येशूले आफ्ना 12 चेलाहरूलाई भन्नुभयो, यसरी भन्नुभयो प्रभुले भन्नुहुन्छ यहाँनिर, प्रभु भन्नुहुन्छ के मैले नै तिमीहरू 12 जनालाई चुनेको होइन र? भन्नुको मतलब प्रभुले भन्दै हुनुहुन्छ तिमी 12 जनाहरूलाई मैले नै चुनेको भनिकन।
अनि त्यसपछि अझै प्रभुले भन्नुहुन्छ त्यो 12 जना मध्ये एउटा चाहिँ दुष्ट हो। 12 मध्ये एकजना चाहिँ एउटा दियाबलस हो भनिकन प्रभुले भन्नुभयो। अनि हामीले दियाबलसको बारेमा हामीले अगाडि पनि हेरिसकेका छौँ। अङ्ग्रेजीमा यहाँनिर द डेभल भनिकन प्रभुले भन्नु भएन, तर प्रभु येशूले यहाँनिर अ डेभल भनिकन भन्नुभयो। यो हेब्रू ग्रिक भाषामा एइस दियाबोलस भनिकन चलाइएको रहेछ। प्रभु येशूले भन्नुभएको कुरा एइस दियाबोलस भनिकन भन्नुभयो, अङ्ग्रेजीमा अ डेभल भन्नुभयो, तर द डेभल होइन। नेपाली बाइबलमा यो कुरा स्पष्ट नभए तापनि हामीले अङ्ग्रेजी खण्डलाई, अङ्ग्रेजी बाइबलको उल्थालाई हेऱ्यौँ भने स्पष्टसँग यहाँ अ डेभल भनेको हामी पाउँदछौँ, अथवा ग्रिक भाषामा एइस दियाबोलस भनिकन स्पष्ट बताएको हामी पाउँदछौँ। अरू अन्य भाषाहरूमा पनि अङ्ग्रेजी भाषा बाहेक सायद यो स्पष्ट रूपमा उल्था नगरेको हुनसक्छ। यसकारण हामीले बुझ्नुपर्ने कुरा यहाँ यो हो कि अडिबल एउटा दुष्ट भनिकन हामीले बुझ्नुपर्छ। हामीले अघिल्लो पाठमा हेरेका छौँ कि पिरामिड आकार छ, पतन भएको स्वर्गदूतको समाज पनि पिरामिड आकारमा छ। अनि त्यसमा सबैभन्दा प्रमुख चाहिँ त्यो प्रमुख जो चाहिँ शैतान पनि भन्छ त्यसलाई, त्यो पतन भएको लुसिफर हो। त्यो सबैभन्दा माथि भएको चाहिँ द डेभल हो। तर त्योभन्दा माथिको 1 देखि 8औं तहसम्मकाहरू चाहिँ अ डेभल अथवा डेभल्स भनिकन हामीले नाम अघिल्ला पाठमा सिकिसकेका छौँ। दुष्टहरू अथवा एउटा दियाबोलस अथवा दियाबोलसहरू भन्दाखेरि शैतान जो चाहिँ दियाबोलस हो त्यसको मातहतकालाई जनाउँदछ। अनि हामीले यो मान्दछौँ कि यहूदा इस्करियोत चाहिँ यद्यपि ऊ मानिसको शरीरमा, मानिसको स्वरूपमा भए तापनि ऊ चाहिँ यो यहूदा इस्करियोत चाहिँ यो 1 नम्बरदेखि 8औं तहसम्मको शैतानको पतन भएको स्वर्गदूतको तहमध्ये 1 देखि 8औं तहसम्म मध्ये कोही एउटा चाहिँ हो भनिकन हामीले मान्दछौँ। हुनसक्छ त्यो 1 नम्बर समूहको ग्रुपको एउटा कोही, अथवा दोस्रो समूहको, अथवा तेस्रो समूहको, अथवा 8औं समूहको पनि हुनसक्छ। तर यो 1 देखि 8 नम्बर सम्मको समूहको कोही एउटा चाहिँ यो मध्ये यो यहूदा इस्करियोत पनि थियो भनिकन हामी मान्न सक्छौँ। हामीलाई थाहा छ कि यो यहूदा इस्करियोत चाहिँ त्यो द डेभल चाहिँ थिएन, त्यो प्रमुख नायके दियाबोलस थिएन, तर एउटा दियाबोलस चाहिँ थियो भनिकन हामीले यूहन्नाको पुस्तक 6 अध्यायको 70 र 71 पदमा हामी पाउँदछौँ। त्यसै गरिकन प्रभुले त्यो भनिसकेपछि आफ्ना चेलाहरूलाई अझै भन्नुहुन्छ, किनकि प्रभु येशूले जब आफ्ना चेलाहरूलाई तिमीहरूमध्ये एउटा चाहिँ दियाबोलस हो भनिकन भन्दै गर्दाखेरि चेलाहरू अचम्मित भए सबैजना। उनीहरू छक्कै परे यो प्रभुको यो वाक्यलाई सुनिकन। अनि येशूको यो आवाज सुन्ने बित्तिकै, यो भनाइ सुन्ने बित्तिकै उनीहरूले छक्कै परेर उनीहरूले आश्चर्य व्यक्त गरे। अनि प्रभु येशूले अझै यहूदा इस्करियोतलाई भन्नुभयो कि यहूदा इस्करियोत नै एउटा दियाबोलस हो भनिकन, यहूदा इस्करियोत चाहिँ एक दुष्ट हो भनिकन प्रभुले भन्नुभयो। प्रभुले स्पष्टसँग यहाँनिर यहूदा इस्करियोतलाई दुष्ट भनिकन भन्नुभयो। त्यति मात्रै होइन, प्रभु येशूले अझै भन्नुभयो, प्रभुले भन्नुहुन्छ यहूदा इस्करियोतलाई, यहूदा इस्करियोतले मलाई धोका दिनेछ, यो चाहिँ उसको काम हो भनिकन प्रभुले अझै अगाडि भन्नुभयो। यहूदा इस्करियोतले मलाई धोका दिनै पर्छ, त्यसले दिन्छ भनिकन प्रभुले भन्नुभयो। के यो चाखलाग्दो कुरा छैन र?
यहाँनिर हामीले हेर्दै गर्दाखेरि प्रभु येशूले आफ्नो 3 वर्षको सार्वजनिक सेवाको बिचौँ भागमा 12 जना चेलाहरूको अगाडि प्रभुले यी सबै कुराहरू अचम्म तरिकाले भन्न लाग्नुभयो। प्रभुले स्पष्ट रूपमा प्रत्यक्ष रूपमा सिधै यहूदा इस्करियोतलाई देखाउँदै भन्नुभयो, यहूदा इस्करियोत चाहिँ एउटा दियाबलस हो र उसले मलाई धोका दिने काम गर्दछ र उसको काम चाहिँ मलाई धोका दिने हो भनिकन यूहन्ना 6को 70 र 71 पदमा हामी पाउँदछौँ। यो कुरा, यो पदलाई नबिर्सौँ, हामी नबिर्सनुहोस्। अनि यो कुरालाई हामीले विचार गर्दै अझै हामी अगाडि बढ्नेछौँ। त्यसपछि यो कुरा भइसकेपछि निस्तार चाडको भोजमा, जो चाहिँ 3 वर्षको उहाँको सार्वजनिक सेवाको अन्तिमतिर निस्तार चाडको भोजमा प्रभुले यहाँनिर अर्को कुरा भन्नुभयो। त्यो निस्तार चाडको भोजपछि त्यो 12 जना चेलाहरूको अगाडिबाट सामुन्यमा प्रभु येशूले पितासँग प्रार्थना गर्नुभएको छ। अनि यो प्रार्थनाको बारेमा यूहन्ना 17 अध्यायमा हामी पाउँदछौँ। यूहन्ना 17 अध्यायमा प्रभु येशूले आफ्ना चेलाहरूको अगाडि पितासँग प्रार्थना गरेको हामी पाउँछौँ, जो चाहिँ प्रभु येशूले निस्तार चाडको भोज सकेर त्यो प्रार्थना गर्नुभएको छ। उहाँले पितासँग प्रार्थना गर्दै गर्दा आफ्नो प्रार्थनामा 12 पदमा 17 अध्यायको यूहन्ना 17 को 12 पदमा प्रभुले भन्नुभयो, पिता यो यहूदा इस्करियोत चाहिँ नाश गर्नेको सन्तान हो भनिकन प्रभुले भन्नुभयो। अर्थात् शैतानको यो मातहतको अथवा शैतानको सहकर्मी हो भनिकन प्रभु येशूले आफ्नो पितासँग बात गर्दै गर्दाखेरि भन्नुभएको हामी पाउँदछौँ। प्रभुले भन्नुभयो, मेरो चेलाहरूमध्ये एउटा अर्थात् यहूदा इस्करियोत चाहिँ शैतानको सन्तान अथवा शैतानको छोरा हो भनिकन भन्नुभयो। त्यसपछि अझै प्रभु येशूले पितासँग प्रार्थना गर्दै गर्दा यसो पनि भन्नुहुन्छ, येशूले भन्नुहुन्छ, मैले उसलाई बचाउने छैन, मैले उसलाई बचाउने छैन भनिकन प्रभुले भन्नुभयो, किनभने ऊ शैतानको सन्तान हो। तर प्रभुले भन्नुहुन्छ, तर म बाँकी 11लाई म राख्नेछु, म सुरक्षित राख्नेछु भनिकन प्रभुले भन्नुभयो। प्रभुले भन्नुहुन्छ, यहूदा इस्करियोतलाई म बचाउने छैन, तर बाँकी 11 जनालाई म बचाउने छु भनिकन प्रभुले भन्नुभयो। त्यसो हो भने प्रश्न यहाँनिर हामीले यसै गर्न सक्छौँ, किन प्रभुले किन यसो भन्नुभयो? अनि किन भन्ने प्रश्नमा प्रभुले यहाँ केही कुरालाई सम्बोधन गर्नुभयो। किन प्रभुले यस्तो भन्नुभयो त? यस कारणले प्रभुले भन्नुभयो कि प्रभु येशूले भन्नुहुन्छ, वचन पुरा हुनको लागि, परमेश्वरको वचन पुरा हुनको लागि म यहूदा इस्करियोतलाई बचाउने छैन भनिकन प्रभुले भन्नुभयो। त्यसो हो भने फेरि गइकन हाम्रो प्रश्न यसरी उठ्न सक्छ, त्यसो भने त्यो वचन कहाँ छ? जुन कुरा वचन चाहिँ पुरा हुनुपर्ने थियो, जुन वचन पुरा हुनुपर्ने थियो भनेर प्रभुले भन्नुभयो, त्यो वचन कहाँ छ भन्दा उत्पत्ति 3:15 त्यो वचन पुरा हुनको लागि प्रभुले भन्नुभयो, त्यो वचन पुरा होस् भनेर म यहूदा इस्करियोतलाई बचाउने छैन भनेर प्रभुले भन्नुभयो। यूहन्ना 3:15 मा चाहिँ के छ भन्दा स्त्रीको सन्तान र सर्पको सन्तानको बारेमा त्यहाँ बताइएको छ। अनि त्यो दुई बीचमा लडाई हुनेछ र अनि स्त्रीको सन्तानले शैतानको सन्तानमाथि विजय पाउनेछ भनिकन यो उत्पत्ति 3:15 ले बताउँदछ। अनि स्त्रीको सन्तान चाहिँ प्रभु येशू हुनुहुन्छ भने
शैतानको सन्तान चाहिँ सर्पको सन्तान चाहिँ यहुदा इस्करियोत हो। नि उत्पत्ति 3 को 15 पुरा हुनको लागि प्रभुले भन्नुभयो म यहुदालाई चाहिँ बचाउने छैन। यो उत्पत्ति 3 को 15 चाहिँ प्रोटो इभांगेलियन अथवा प्रोटो इभांगेलियन हो, जो चाहिँ पहिलो सुसमाचार, फर्स्ट गुड न्युज हो, अर्थात् पहिलो सुसमाचार र पहिलो असल समाचार हो। अनि यो पहिलो सुसमाचार पुरा हुनको लागि, यो पहिलो सुसमाचार पुरा हुनको लागि प्रभुले भन्नुहुन्छ कि म यहुदा इस्करियोतलाई बचाउने छैन। अनि त्यो कुरा पुरा हुनको लागि यहुदा इस्करियोत चाहिँ मानिसको रूप लिनुपर्ने थियो र लिनुपर्ने भएको कारणले गर्दा यसले मानिसको स्वरूप लियो। अनि यो यहुदा इस्करियोत चाहिँ मानिसको स्वरूप लिएको थियो, जो चाहिँ एउटा पतन भएको स्वर्गदूत मध्येको थियो। यो यहुदा इस्करियोत चाहिँ शैतानको परिवारको एक पतन भएको स्वर्गदूत थियो र त्यसले मानिसको स्वरूप धारण गरेको थियो। अनि हामीलाई कतिपटक यो प्रश्न आउन सक्छ, कसरी एउटा पतन भएको स्वर्गदूतले मानिसको स्वरूप धारण गर्न सक्छ? अनि हामी बाइबलमा त्यो कुरा पाउँदछौँ कि स्वर्गदूतले मानिसको रूप धारण गरेको। यो उत्पत्ति 18 को 1 देखि 19 पदसम्म र हिब्रूको 13 को 2 पदमा पनि हामी यो कुरा पाउँदछौँ कि स्वर्गदूतहरूले मानिसको रूप धारण गर्न सक्छन्। यो कसरी हुन सक्छ? कसरी यो सम्भव हुन सक्छ भन्दा हाम्रो परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। येशू सर्वशक्तिमान परमेश्वर भएको कारणले गर्दा सर्वशक्तिमान भन्नुको मतलब जे पनि गर्न सक्नुहुन्छ। अर्थात् स्वर्गदूतलाई पनि उहाँले मानिसको रूप धारण गर्ने बनाउन सक्नुहुन्छ। अनि उहाँको सर्वशक्तिमान गुण अनुसार उहाँले यी सबै कुरा गर्नुहुन्छ। अनि उहाँको लागि कुनै पनि कुरा असम्भव छैन। परमेश्वरको वचन पुरा गर्नको लागि अनि परमप्रभुको वचनमा लेखिएको पहिलो सुसमाचार पुरा गर्नको लागि स्वर्गदूत, पतन भएको स्वर्गदूत यहुदा इस्करियोतको रूप धारण गर्न सक्छ। परमप्रभु येशू ख्रीष्टले नै पतन भएको स्वर्गदूतलाई मानिसको रूपमा बदल्न सक्नु हुन्छ र उहाँले नै त्यसको पतन भएको स्वर्गदूतको मानवीय स्वरूपलाई यहुदा इस्करियोत नाउँ दिन सक्नुहुन्छ। त्यसै गरिकन अर्को प्रश्न, किन येशू ख्रीष्टले किन यहुदा इस्करियोतलाई आफ्नो 12 जना चेलाहरूमध्येको एउटा सदस्य बनाउनु भयो अथवा रोज्नु भयो? प्रभु येशूले 12 चेलाहरूमध्ये एउटा चेला यहुदा इस्करियोतलाई किन रोज्नु भयो? यसको जवाफमा यही नै हो कि परमेश्वरको वचन पुरा गर्नको लागि नै यो कुरा प्रभुले गर्नुभयो। अर्थात् प्रभु येशूको विरुद्धमा लड्नको लागि र येशूलाई धोका दिनको लागि प्रभु येशूले यो कुरा हुन दिनुभयो। यी सबै कुरा गर्नको लागि येशूको नजिक चाहिँ ऊ रहनु पर्ने थियो। येशूको नजिक भइकन उसले येशूलाई धोका दिनुपर्ने थियो। अनि यस कारणले गर्दाखेरि प्रभु येशूले आफ्नो चेलामध्ये रोज्नुभयो, किनकि यो चाहिँ येशू ख्रीष्टसँग जोडिएर येशू ख्रीष्टसँग घनिष्ठताको सम्बन्धमा रहनुपर्ने थियो। यसको बारेमा अझै हामी आउने पाठहरूमा पढ्नेछौँ, सिक्नेछौँ। अनि यो पहिलो पाठमा यहुदा इस्करियोत सम्बन्धित पहिलो पाठमा हामीले येशू ख्रीष्टले किन यहुदा इस्करियोतलाई एउटा दियाबलस भन्नुभयो भनिकन हामीले हेरेका छौँ। यूहन्ना 6 को 70 देखि 71 पदमा प्रभु येशूले यो कुरा भन्नुभएको कुरा हामी पाउँदछौँ। अनि येशू प्रभुले भन्नुभयो किन भन्दा वचन पुरा हुनको लागि नै यी सबै कुरा भए भनिकन वचनले भन्दछ। प्रभुले आशिष गरून्। आमेन।